गरिब र विपन्नको मात्रै छनौट गर्दा धेरै कम संख्या आउने आकल नगरपालिकाले गरे पनि घरधुरी भन्दा बढी राहत पाउनेको सूचीमा आएपछि राहत वितरणमा समस्या भएको हो। गरिब विपन्न भन्दा एउटै घरबाट धेरै जनाको नाम राहत पाउने सूचीमा आएपछि वितरण कार्य प्रभावित भएको छ। लकडाउन भएको 3 साता हुन लाग्दा पनि विपन्न परिवार मजदुरको यकिन तथ्याङ्क लिएर व्यवस्थित रूपमा वितरण हुन सकेको छैन। श्रमजीवी व्यक्तिहरू जसले घरमा दैनिक गुजारा गरेर बिहान दिनभरि काम गरेर बेलुकी कमाएको पैसाले खानुपर्ने अवस्थाको व्यक्तिहरू छन्, त्यस्ता परिवारहरूलाई अति विपन्न परिवारहरूलाई दिने र त्यस्ता व्यक्तिहरूको पहिचान गर्ने, पहिचान गर्दाखेरि वडा अध्यक्षको नेतृत्वमा सर्वदलीय संयन्त्र बनाउने जसमा चाहिँ व्यक्तिको पहिचानदेखि वितरणमा त्यो संयन्त्र सक्रिय होस् भन्ने। वडामा तथ्याङ्क सङ्कलनमा नै दलका प्रतिनिधिले आफ्ना मान्छेलाई पारेपछि विवाद चर्किएको छ। लकडाउनको बेला गरिब, विपन्न, जालादारी गर्ने मजदुर र असङ्गठित क्षेत्रमा काम गर्ने सबैभन्दा बढी प्रभावित छन्। तर गरिबका लागि आएको राहतमा धनीले आँखा लगाउँदा उनीहरूको घरमा राहत पुगेको छैन। हस्पिटलमा गेल त हस्पिटलमे सब भगा देलकै, कहै छै चाकलकै तऽ दुगो चारगो सुइया भरके भगा देलकै, दुगो चारगो साथी ओकरो भगा देलकै, दिक्कत भेलै तऽ मारके चलू गौशाला गेल तऽ ओहो जे हाल तऽ ओहे अपना घर मारके चलू से पानी तानी यानी कि समस्या है तऽ ओ हैंडल ओहो हैंडले निकाललकै, पानी पिएमे दिक्कत है। चैत 16 गतिसम्म प्रदेश सरकारले गरिबलाई लकडाउन भर खाना उपलब्ध गराउन गाउँपालिकालाई 10 लाख, नगरपालिकालाई 15 लाख, उपमहानगरपालिकालाई 20 लाख, महानगरलाई 25 लाख दिने निर्णय गरेको थियो। तर सहयोग अझै विपन्नसम्म पुगेको छैन। स्थानीय तहहरूले भने प्रदेश सरकारले उपलब्ध गराएको रकम विपन्नहरूलाई वितरण तयारी भइरहेको जनाएका छन्। अपेक्षा गरे भन्दा बढी राहतको माग गरेपछि वितरणमा जटिलता देखिएको जनप्रतिनिधिहरूको भनाइ थियो। बोर्डबाट आफै निर्णय गरेको छु र त्यही क्राइटेरिया फेरि भेट्नु पर्यो के, अब सबदलीय बैठक हुनेमा जसको मन पर्यो त्यसलाई दियो त्यो कुरा छैन, क्राइटेरिया मिट गरेर सबदलीय बैठकबाट सर्वसहमतिबाट ल्याएको लिस्टलाई मात्रै हामीले पैसा उपलब्ध गराउने नत्र नगर्नु। प्रदेश 2 को जनसाङ्ख्यिक स्थिति प्रोफाइल 2076 अनुसार 61,58,000 जनसङ्ख्या छ। बहुआयामिक गरिब प्रतिशत नेपालभर 29 छ भने प्रदेश 2 मा 48% छ। प्रदेश 2 मा 25 लाख गरिबको संख्या छ। तर वास्तवमा गरिबको तथ्याङ्कको अभावमा लक्षित वर्गलाई राहत वितरण गर्ने काम चुनौतीपूर्ण देखिएको छ।